ओम शांति। ओम शांति। ओम शांति। आज 9 गते बुधवार 23 तारीख 2021 बाबा की साकार वाणी। मीठे बच्चे, याद द्वारा आत्मा को मैला निकाल्दै जाओ। के गर? याद द्वारा आत्मा को मैला निकाल्दै जाऊ। आत्मा बिल्कुलै पावन नबनेपछि मात्र घर जान सक्छौ। आत्मा बिल्कुलै पावन बनेपछि मात्र घर जान सक्छौ। नबनेसम्म घर जान सक्दैन बाबाले भन्नुहुन्छ। मीठे बच्चे, याद द्वारा आत्मा को मैला निकाल्दै जाऊ। आत्मा बिल्कुलै पावन नबनेपछि मात्र घर जान सक्छौ। प्रश्न छ, यो अन्तिम जन्ममा बाबाको कुन निर्देशन पालन गर्दा नै बच्चाहरूको कल्याण छ? बाबाले भन्नुहुन्छ, यो अन्तिम जन्ममा बाबाको कुन निर्देशन पालन गर्दा नै बच्चाहरूको कल्याण छ? बाबाको त जुन निर्देशन पालन गरे पनि कल्याण त छँदैछ। उत्तर छ, बाबा भन्नुहुन्छ, मीठे बच्चे, यो अन्तिम जन्ममा बाबासँग पूरा वर्ष ल्याऊ। बुद्धिलाई बाहिर नभट्काऊ। विषलाई छोडेर अमृत पिऊ। विषलाई छोडेर अमृत पिऊ। इस अन्तिम जन्ममा तिमीले 63 जन्मको आदत मिटाउनु छ। इस अन्तिम जन्ममा तिमीले 63 जन्मको आदत मिटाउनु छ। त्यसैले रात दिन मेहनत गर। देही अभिमानी बन। देही अभिमानी बन। अच्छा, ओम शांति। शांति धाम विश्रामपुरी हो। बिसाउन जाने हैन, खेल खेल्दै शांति धाम विश्रामपुरी हो। यो दुनियाँबाट सबै थाकेका छन्। यो दुनियाँमा सबै थाकेछन्, आत्तिएछन्। चाहन्छन् हामी आफ्नो सुखधाममा जाउँ। यो दुनियाँ राम्रो लाग्दैन। स्वर्गलाई देख्छन्, त्यसैले नर्कसँग दिल कसरी लागोस्? स्वर्गलाई देख्छन् त नर्कसँग दिल कसरी लागोस्?
भन्छन् बाबा चाँडो गर्नुहोस्, यो दुखधामबाट लैजानुहोस्। बाबाले पनि सम्झाउनुहुन्छ, यो त फोहोरी दुनिया हो, यसको नाम नै छ राक्षसी दुनिया, नर्क। यसको नाम के हो? राक्षसी दुनिया, नर्क। यो कुनै राम्रो शब्द हो र? राक्षसी दुनिया राम्रो शब्द हो र भन्नुहुन्छ। कहाँ देवी दुनिया, कहाँ राक्षसी दुनिया। यो राक्षसी दुनियाँमा सबै हैरान भएका छन्, तर फर्केर कोही जान सक्दैनन्। तमु प्रधानताको खाद परेको छ। त्यो खाद आत्माबाट निस्कियोस्, त्यसको लागि पुरुषार्थ गरिरहेका छौ। त्यो खाद आत्माबाट निस्कियोस्, कसरी निस्कियोस् त्यसको लागि पुरुषार्थ गरिरहेका छौ। जो राम्रो पुरुषार्थी छ उसको अवस्था अन्तमा राम्रो हुन्छ। उसको राम्रो पुरुषार्थी छ, उसको अवस्था अन्तमा राम्रो हुन्छ। यो पुरानो दुनिया खलास हुन्छ। अब त थोरै दिन बाँकी छ। थोरै दिन बाँकी छ। बाबा आएर नलगेसम्म कोही फर्केर जान सक्दैन। बाबाले अब आफै त कोही जान सक्दैन, कोही फर्केर जान सक्दैनन्। दुनियाँमा दुख छ नि, घरमा पनि कुनै न कुनै दुख हुन्छ। घरमा पनि कुनै न कुनै दुख हुन्छ। तिमी बच्चाहरूको दिलमा छ। बाबा अब हामीलाई दुखधामबाट छुडाउन आउनु भएको छ। हाम्रो निश्चय बुद्धि छ, उसले बाबाको यादलाई कहिल्यै भुल्दैन। निश्चय बुद्धि छ, उसले बाबाको यादलाई कहिल्यै भुल्दैन। उहाँलाई भनिन्छ नै सर्वका दुख हर्ता। बच्चाहरूले नै चिन्छन्। यदि सबैले चिने भने त फेरि यति सबै मनुष्य कहाँ गएर बस्ने? सबैले बाबालाई चिन्यो भने त फेरि कहाँ गएर बस्ने होइन? आफ्नो सेवामा त लाग्नै पर्यो। यो हुन सक्दैन। बाबाले सबैले बाबालाई चिन्दैनन्। त्यसैले ड्रामामा युक्ति पनि यस्तो रचिएको छ, जो श्रीमतमा चलेको हुन्छ उसैले उच्च पद पाउन सक्छ। यो त ठिक हो। सजाय खाएर पनि शान्तिधाम अथवा पावन दुनियाँमा जान्छन्। सजाय खाएर पनि अब बाबालाई कोष गरे, अलिअलि ज्ञान सुन्यो भने त बाबाले हुन्छ श्रीमतमा चलेको हुन्छ, स्वर्गमा त जान्छन् भन्नुहुन्छ बाबाले। उसैले उच्च पद पाउन सक्छ। यो त ठिक हो। सजाय खाएर पनि शान्तिधाम अथवा पावन दुनियाँमा जान्छन्, तर उच्च पद पाउन त पुरुषार्थ गर्नुपर्छ नि। इज्जत कमाउनै गाह्रो रहेछ क्या। इज्जत कमाउनलाई पुरुषार्थ गर्नुपर्छ। पावन नबनेसम्म पावन दुनियाँमा कोही जान सक्दैन। यस्तो जुन बन्छ फलानु ज्योति ज्योतमा यस्तो भन्छन् जसले जुन भन्छन् फलानु ज्योति ज्योतमा समाहित भए फर्किएर गए, यो हुन सक्दैन। आफै
ज्योति ज्योतमा उही समाएर बस्न पनि पाउँदैन, फर्केर जान पनि सक्दैन। जो सबैभन्दा पहिला सृष्टिमा आएका हुन् लक्ष्मीनारायण, उनीहरू पनि फर्केर जान सकेनन्। लक्ष्मीनारायण पनि फर्केर जान सकेनन् भने अरू कसरी जान सक्छन्? बाबाले भन्नुहुन्छ यिनीहरूका पनि अब 84 जन्म पुरा भए, अब जानको लागि तपस्या गरिरहेका छन्। सबैले पुकार्छन् नै एक बाबालाई, ओ गड फादर, ओ लिबरेटर। उहाँ गड फादर हुनुहुन्छ, दुःखहर्ता, सुखहर्ता। कृष्ण आदिलाई कहाँ पुकार्छन् र? कृष्णलाई त सबैले कहाँ पुकार्छन् र? क्रिस्चियन होस्, मुसलमान होस्, सबैले ओ गड फादर भनेर पुकार्छन्। अनि कृष्णलाई मान्नेले पनि फेरि गड फादर भनेर पुकार्छन् भन्नुहुन्छ बाबा। आत्माले बोलाउँछ आफ्नो फादरलाई। फादर तब भन्छन् जब आफूलाई आत्मा सम्झन्छन्। आत्मा पनि कुनै चिज हो नि, आत्मा पनि त कोही चिज हो नि भन्नुहुन्छ बाबा। आत्मा कुनै ठुलो चिज होइन, यो त एउटा तारा हो, अति सूक्ष्म छ। जस्तो बाबा हुनुहुन्छ त्यस्तै आत्माको स्वरूप छ। अहिले तिमीले बाबाको महिमा गर्छौ। उहाँ सच्चित हुनुहुन्छ, ज्ञानको सागर, आनन्दको सागर हुनुहुन्छ। तिम्रो आत्मा पनि उहाँ समान बन्छ। तिम्रो बुद्धिमा सब सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान आइसकेको छ। बाबाले आदि मध्य अन्तको ज्ञान आइसकेको छ। अरू कुनै मनुष्य मात्रमा यो ज्ञान छैन। सारा भारत, सारा बेलायत खोज कसैले पनि थाहा छैन। सारा भारतमा खोजे पनि, जहाँ खोजे पनि बाबालाई बेलायत खोज कसैलाई पनि थाहा छैन। आत्माले 84 जन्मको पाठ खेल्छ। 84 लाख त चौरासी लाख त असम्भव छ। 84 लाख जन्मको त कसैले वर्णन नै गर्न सक्दैन। 84 लाखको त कसैले वर्णन गर्नै सक्दैन। बाबा भन्नुहुन्छ तिमीले आफ्नो जन्मको बारेमा जान्दैनौ, मैले सुनाउँछु। त्यो सबै सुनेर पनि पत्थर बुद्धिहरूले बुझ्दैनन्। बुझाएर पनि पत्थर बुद्धिहरूले बुझ्दैनन्। 84 लाख जन्मको बारेमा त कसैले सुनाउनै सक्दैन अनि बाबाले भन्नुहुन्छ अहिले तिमीले बुझेका छौ हामी ब्राह्मण हौँ। हामीले 84 जन्म लिएका छौँ। ब्राह्मण पनि 84 जन्म लिएका छन्। विष्णुले पनि 84 जन्म लिएका छन्। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, लक्ष्मी नारायणले 84 जन्म लिएर फेरि ब्रह्मा सरस्वती बन्छन्। लक्ष्मी नारायण 84 जन्म लिएर फेरि ब्रह्मा सरस्वती बन्छन्। यो पनि बुझ्न पर्ने कुरा छ नि। बाबा भन्नुहुन्छ हरेक 5000 वर्षपछि आएर सम्झाउँछु। 5000 वर्षको चक्र हो। अहिले तिमीले वर्णनको रहस्य पनि बुझेका छौ। वर्णन गरेको रहस्य पनि बुझेका छौ। हमसोको अर्थ पनि बुझेका छौ। हामी आत्मा सो देवता बन्छौँ। फेरि हामी नै क्षेत्रीय, हामी नै वैश्य शूद्र बन्छौँ।
यति यति जन्म लिन्छौँ, फेरि हामी नै ब्राह्मण बन्छौँ। ब्राह्मणहरूको यो एक जन्म हो। ब्राह्मणहरूको एक जन्म। ब्राह्मण पनि, ब्राह्मणको महत्त्व त छ, तर मुख वंशावली यो हो नै तिम्रो हीरा जस्तो जन्म। मुख वंशावली जन्म, हीरा जस्तो जन्म। बाबा भन्नुहुन्छ यो तिम्रो उत्तम शरीर हो। यसबाट तिमीले स्वर्गको वर्षा पाउन सक्छौ। यो उत्तम जन्मबाट स्वर्गको वर्षा पाउन सक्छौ। त्यसैले अब कहीँ नभट्क। अब ठेगाना पाएपछि किन भट्किने? ज्ञान अमृत पिउ। समझमा पनि आउँछ वास्तवमा 84 जन्म लिन्छौ। तिमी पहिला सतयुगमा सतो प्रधान थियौ, फेरि सतो बन्यौ, फेरि चाँदीको मिसावट पर्यो। चाँदीको मिसावट पर्यो। एकदम पुरा हिसाब बताउनुहुन्छ बाबाले। पुरा हिसाब बताउनुहुन्छ। अब सरकारले पनि भन्छ सुनमा मिसावट गर। 14 करोडको सुन लगाऊ। सुनमा मिसावट गर्नु, यसलाई भारतवासीले अपशगुन भन्छन्, अशुद्ध अपशगुन मान्छन्, अपशगुन मान्छन्। विवाहमा एकदम सक्कली सुन लगाउँछन्। सुनमा पनि भारतवासीको धेरै प्रेम छ हैन। सुनमा पनि भारतवासीले धेरै गहना लाउने अनेक थरको रसम रिवाज हैन। भारतवासीको धेरै प्रेम छ। किन? यहाँको कुरै नगर। सतयुगमा त सुनका महल थिए, सुनका ईँटा थिए। अब जो भारतवासी नै सतयुगमा जान्छन् र सुनमा पनि प्रेम हुने भयो हैन। जस्तै यहाँ ईँटाको थुप्रो लागेको हुन्छ। ईँटा ल्याएर कति धेरै थुप्र्याउँछन् हैन, घर बनाउनलाई थुप्रो लागेको हुन्छ। त्यहाँ सुन चाँदी प्रशस्त हुन्छ। माया मच्छेनरको खेल देखाउँछन् नि। उसले सुनको ईँटा देख्यो, सोचे लैजान्छु। तल झरेपछि देख्यो केही पनि छैन। सपना देखेको के हुन्छ भने? सपना त के देखियो, के हैन। देख्यो केही पनि छैन। केही न केही कुरा मिल्छ। बच्चीहरूले सम्झन्छन् अहिले हामी फेरि स्वर्गमा जान्छौँ। फेरि यदि पति आदिले दुःख दिए भने बिचारी भित्र रुन्छन् हैन। अब कति मन लागेको बेला नपाउँदा मन त यति रुन्छ भने त अब अनुभव त भइहाल्यो। कहिले म सुखधाममा जान सकौँला? बाबा अब चाँडो गर्नुहोस्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, चाँडो कसरी गरौँ? पहिला तिमीले योग बलले आफ्नो मैला त निकाल। योग बलले आफ्नो मैला त निकाल। बाबाले भन्नुहुन्छ बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, चाँडो कसरी गरौँ? मैला तिमीले योग बलले आफ्नो मैला त निकाल। योगको यात्रामा रहने गर। योगकै यात्रामा रहने गर। बाबाले धैर्य दिनुहुन्छ। पुकार्छन् पनि पतित पावन आउनुहोस्। गायन पनि गर्छन्। सर्वका सद्गति दाता एक उहाँको नै कुरा हो। सर्वका सद्गति दाता एक भनेको कसको कुरा हो? शिव बाबाकै कुरा हो। अकासुर बकासुर यी सबै कुरा
संगम का समय का हुन्। ये संगम युगमै अनेक तरहका आकासुर बकासुर अनेक तरहका कति जानेका हुन् नक्कल गर्न पनि। म आकासुर बकासुर मान्ने जान्दैन, अनेक तरहका सिङ पलाएका मकोट लाएर हेरेर राक्षस भन्छन् हैन। नक्कल त सबै कुरा रसम विवाह त सबै गरेका छन् नबुझे पनि। संगमको समयका हुन्। यो हो नै आसुरी दुनियाँ। बाबाले सम्झाउनुहुन्छ, म कल्प कल्प संगममा आउँछु। जब सारा बिर्से जीर्ण अवस्थामा पुग्छ अनि जीर्ण एकदम सृष्टि तमोप्रधान हुन्छ अनि बल्ल बाबा आउनुहुन्छ। तिमीले जानेका छौ सत्यमा हरेक चीज सत्व प्रधान हुन्छ। यहाँ यति जानवर पंक्षी आदि छन् त्यति सबै त्यहाँ हुँदैनन्। सत्यमा जानवरहरू पनि हुँदैन। ठुला मानिसको घरमा राम्रो सफाई हुन्छ। उनीहरूको रहने स्थान फर्निचर आदि धेरै राम्रा हुन्छन्। तिमी पनि यति उच्च देवता बन्छौ त्यहाँ यस्तो कुनै फोहोरी चीज हुन सक्दैन। फोहोरी चीज हुन सक्दैन। यहाँ त लाङखुट्टे आदि अनेक प्रकारका बिमारी कति फोहोर छ। अनेक तरका रात यहाँ मच्छरले सुत्न पनि दिँदैन। गाउँ घरमा यति फोहोर हुँदैन। गाउँमा यति फोहोर हुँदैन, बजारमा त्यति फोहोर छ। ठुला ठुला सहरहरूमा धेरै फोहोर रहन्छ किनभने धेरै मनुष्य भएका छन्। बस्ने ठाउँ छैन। तिमी सारा विश्वको मालिक बन्छौ। मनुष्यले गायन गर्छन्, घरमा नै ब्राह्मण, घटमा नै ब्रह्मा, घटमा नै विष्णु, घटमा नै 9 लाख तारा। ब्रह्मा सो विष्णु बन्छन्। विष्णुको साथमा तारा पनि छन्। विष्णुको साथमा तारा पनि छन्। सत्ययुगमा ती देवता हुन्छन्। सत्ययुगमा यी देवता हुन्छन्। त्यति बेला यति धेरै कहाँ हुन्छन् र यति धेरै मनुष्य त्यति बेला कहाँ हुन्छन् र? वृक्ष पहिला सानो हुन्छ फेरि बढ्दै जान्छ। सत्यमा त धेरै कम हुन्छन्। मिठा नदीहरू माथि महलहरू हुन्छन्। नदीहरू हुन्छन् होला। यहाँ नदीहरूबाट धेरै नहर निकाल्छन्। त्यहाँ नहर आदि कहाँ हुन्छन् र? अनेक तरहका नहरहरू पनि हुँदैनन् भन्नुहुन्छ बाबा। मुठी जति त मनुष्य हुन्छन्। त्यतिको लागि गंगा जमुना त हुन्छन् नै। ती नदीहरूको आसपास रहन्छन्। 5 तत्त्व पनि देवताहरूको गुलाम बन्छ। 5 तत्त्वले पनि जतिखेर उतिखेर अनेक तरहका जमिनहरू सुक्खा बनाएर पानी लाउनलाई पाउँछ। नहर बनाउन पर्यो। कहिले पनि बेमौसम कहिले पनि बेमौसम पनि पर्दैन। मौसमहरू पनि जतिखेर जे चाहियो त्यही मिल्छ। नदीमा कहिले बाढी आउँदैन। नाम नै छ स्वर्ग। नाम नै छ। कति कुराको स्वर्ग छ? एउटा कुराको, अनेक कुराको, सबै कुराको स्वर्ग छ।
अहिले त भन्छन् स्वर्गको आयु कति लाख वर्ष हुन्छ, स्वर्गको आयु नै कति लाख वर्ष हुन्छ भन्छन्। स्वर्गको आयु नै यति लाख वर्ष हुन्छ, ठिक छ। त्यहाँ फेरि कसले राज्य गर्थे? यति लाख वर्ष हुन्थ्यो भने कसले राज्य गर्थे? यो त बताउँ कति गफ लगाइरहन्छन् हैन। अनेक तरहका गफ लगाउन पनि जानेका छन्। फेरि बाटै बिर्सेर असुर बनेको छ, आफैलाई बिर्सेर फेरि गफ अनेक तरहका लगाइदिन्छन्। तिमीले जानेका छौ, हामीले कल्प पहिला जसरी यो पाठ खेलिरहेका छौँ, रुद्र ज्ञान यज्ञमा अनेक प्रकारका असुरहरू विघ्न पर्छन्, असुरहरूको विघ्न पर्छन्। मनुष्यहरूले फेरि सम्झन्छन्, असुरहरूले माथिबाट फोहोर गोबर आदि खसाल्थे भन्छ नि, स्वस्थ निमानी भनेको छ क्या, गोबरहरू खसाल्थे। तर होइन, तिमीले देखेका छौ कति विघ्न पर्छन्, त्यो विघ्न नै गोबर रहेछ। अबलाहरूमाथि अत्याचार हुन्छ, तब त पापको घडा भरिन्छ, बाबा भन्नुहुन्छ धेरै सहन त गर्नुपर्छ। तिमीले आफ्नो बाबा र वर्षालाई याद गर्दै गर। पिटाई खाने बेलामा पनि बुद्धिमा याद गर, बुद्धिले पिट्दाखेरि पनि बुद्धिले बाबालाई याद गर। शिव बाबा तिम्रो बुद्धिमा त ज्ञान छ। कसैलाई फाँसीमा चढाउँछन् भने पादरी लोकले भन्छन् गड फादरलाई याद गर। उनीहरूले पनि आफ्नो धर्मका लागि त भन्दैन, गड फादरलाई याद गर भन्छन्, हुनुहुन्छ बाबाले। यस्तो भन्दैनन् कि क्राइस्टलाई याद गर। आफूले धर्म स्थापना गरेर भगवान मानेर बस्याछन्, त्यही पनि गड फादरलाई याद गर भन्छन्। इसारा गडको लागि गर्छन्। उहाँ यति प्यारा हुनुहुन्छ, सबैले उहाँलाई पुकार्छन्, आत्माले नै पुकार्छ। अब देही अभिमानी बन्नमा नै मेहनत छ, देही अभिमानी बन्नमा नै मेहनत छ। ६३ जन्म तिमीले देह अभिमानमा रह्यौ। अहिले यो एक जन्म त आधा कल्पको बानी मेटाउनु छ। एक जन्ममा आधा कल्पको बानी मेटाउनु छ। जन्म तिमी ६३ जन्म देह अभिमानमा रह्यो। अहिले यो एक जन्ममा त्यो आधा कल्पको बानी मेटाउनु छ। तिमीलाई थाहा छ, देही अभिमानी बन्नाले हामी स्वर्गको मालिक बन्छौँ। देही अभिमानी बन्नाले हामी स्वर्गको मालिक बन्छौँ। कति उच्च प्राप्ति छ, कति उच्च प्राप्ति छ। त्यसैले रात दिन यही कोसिस गर्नुपर्छ। मनुष्यले धन्दा आदिको लागि पनि मेहनत गर्छन्। आम्दानीमा मनुष्यलाई कहिल्यै झुटका वा हाई आउँदैन। आम्दानी गर्न छ भने दोकानमा रातभरि नसुती पनि बेच्दैनन्। अहिले त हाम्रो कति ठुलो आम्दानी छ, फेरि हामीलाई निन्द्रा लाग्छ हैन, कति आलस्य लाग्छ कहिले कहिले। मनुष्यले धन्दा आदिको लागि पनि मेहनत गर्छन्। आम्दानीमा मनुष्यलाई कहिल्यै झुटका वा हाई आउँदैन। किनभने आम्दानी हुन्छ, पैसाको खुसी हुन्छ, थाक्ने कुरै हुँदैन, थकाइ पनि लाग्दैन पैसा आउँछ भने। बाबा पनि अनुभवी छन् नि, बाबाले पनि त कति अनुभव गर्नुहुन्छ।
राति स्टिमर आयो भने माल खरिद गर्थे बाबाले। र त्यहाँ पनि आउँथे अरे बेच्नलाई। जबसम्म ग्राहकको खोल्ती खाली हुँदैन तबसम्म उहाँलाई छोडिँदैन, बाबाले भन्नुहुन्छ। बाबाले रथ पनि पुरा अनुभवी लिनुभएको छ। रथ पनि आफ्नो रथ पनि बाबाले पुरा अनुभवी लिनुभएको छ। यिनले सबै अनुभव गरेका छन्। गाउँलेका छोरा थिए नि, बाबा पनि गाउँलेको छोरा हुनुभएको थियो। 10 आना मन अनाज बेच्थे। बाबाले सस्तो बेच्नुहुन्थ्यो। 10 आनामा 1 मन पाइन्थ्यो अरे। अब त हेर विश्वको मालिक बन्छन्। एकदम गाउँले थिए, फेरि उन्नति गरेर एकदम जुहारतको धन्दामा लागे हैन। त्यो त गाउँलेका छोरा थिए, हिरा जुहारतको धन्दा गर्ने लागे। केवल जुहारतको कुरा यो फेरि हो सच्चा जुहारत। यो हुन्छ रोयल व्यापार। यो के भयो? रोयल व्यापार, एकदम झुट व्यापार होइन। बाबा धेरै अनुभवी छन्। बाबा 22 राय आदिको घरमा यसरी जान्थे। मानौ आफ्नो घर हो। यसलाई फेरि भनिन्छ अविनाशी ज्ञान रत्न। 22 रायका घरमा पनि बाबा जानुहुन्थ्यो अरे, पहिलेको ठुलो मान्छे। जति यो बुद्धिमा धारण गर्छौ त्यति यसबाट तिमी पदमापति बन्छौ। बाबाले शिव बाबालाई भनिन्छ सौदागर रत्नागर। उहाँको महिमा पनि गाउँछन्। फेरि भनिन्छ सर्वव्यापी। फेरि महिमा पनि गाउँछन् अनेक तरका। फेरि भनिदिन्छन् सर्वव्यापी। महिमाको साथसाथै फेरि कति ग्लानी कस्तो ग्लानी गर्छन्। कस्तो हालत भएको छ भक्ति मार्गको। कस्तो हालत भइसकेको छ भक्ति मार्गको। भक्ति गर्दाखेरि पनि, भक्ति गर्दा नि निन्द्रा त लाग्दैन भने ज्ञानचन्द किन निन्द्रा लाग्छ? म त भक्ति गर्दाखेरि त कस्तो उमङ्ग उत्साह आउँथ्यो। किन कहिले रातभरि भजन गाएर उहाँ नाचेर निन्द्रा लाग्यो भने उन्नति हुँदैन, पूजा गरेको त भोगे बसेर भनेर ननिदाइकन उज्यालो बनाउँथे। त्यस्तो निन्द्रा। अहिले फेरि बाबाको ज्ञान सुन्दाखेरि पापलाई काट्न पर्ने भयो। उहाँको महिमा पनि गाउँछन्। फेरि भनिन्छ सर्वव्यापी। महिमाको साथसाथै फेरि यति ग्लानी यस्तो हालत भएको छ भक्ति मार्गको। बाबा भन्नुहुन्छ भक्ति पुरा भएपछि भक्तहरूका रक्षक बाबा आउनुहुन्छ। धेरै भक्ति कसैले गर्छ त्यो पनि सिद्ध हुन्छ। धेरै भक्ति गरेको र भक्ति पनि दिलबाट गरेको र देखावटी गरेको भने कोही कसैले अगल बगालकाले गऱ्यो भने त्योभन्दा म के काम छु र भनेर पनि भक्ति गर्छन् अरे। सबैभन्दा धेरै भक्ति तिमीले गर्छौ। तिमीहरू नै यहाँ आएर सबैभन्दा पहिला ब्राह्मण बन्छौ र बाबाबाट वर्षा लिन्छौ। फेरि पूज्य बन्नको लागि बाबाबाट कति वर्षा लिन्छ। पुजारी बनाएको छ। रावणले पुजारी बनाएको छ, बाबाले पूज्य बनाउनुहुन्छ। यो हो भगवानुवाच। भगवान एक हुनुहुन्छ। 2-3 भगवान हुँदैनन्। गीता भगवानले उच्चारण गर्नुभएको हो। गीता त कृष्णले होइन कि भगवानले उच्चारण गर्नुभएको। शिव भगवानुवाच सट्टा कृष्णको नाम लेखिदिएका छन्।
शिवले लेखेको गीतालाई कृष्णको भगवान भनेर लेखिदिएका, त्यसैले कति फरक भएको छ। ड्रामा अनुसार फेरि पनि गीताको भगवानको नाम यसरी नै परिवर्तन हुन्छ। फेरि बोलाउँछन्, हे पतित पावन आउनुहोस्। बाबाले पावन बनाउनुहुन्छ, रावणले पतित बनाउँछ। बुझ्नको लागि केही त बुद्धि चाहिन्छ। यो कुरा बुझ्नलाई पनि त बुद्धि चाहियो नि, विशाल बुद्धि चाहियो। श्रीमद् श्रेष्ठ भन्दा पनि श्रेष्ठ मतको हो न, मत श्रेष्ठ भन्दा पनि श्रेष्ठ मत हो नै एक बाबाको। यी लक्ष्मी नारायण स्वर्गको मालिक बाबाको मतले बनेका हुन्। लक्ष्मी नारायण यता विश्वको मालिक श्रेष्ठ भन्दा श्रेष्ठ कसरी भने? बाबाको मतले बनेका हुन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यारे एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ बाबा, नमस्ते बाबा, नमस्ते। धारणाको लागि सार छ। यो एक जन्ममा पहिले पोइन्ट छ। यो एक जन्ममा 63 जन्मको पुरानो देह अभिमानको बानी मेटाउने मेहनत गर्नु छ। बाबाले भन्नुहुन्छ यो एक जन्ममा 63 जन्मको पुरानो देह अभिमानको बानी मेटाउने मेहनत गर्नु छ। पुरानो देह अभिमानको बानी मेटाउने मेहनत गर्नु छ। देही अभिमानी बनेर स्वर्गको मालिक बन्नु छ। दोस्रो पनि छ, यस हीरा तुल्य उत्तम जन्ममा बुद्धिलाई भट्काउनु छैन। यस हीरा तुल्य उत्तम जन्ममा बुद्धिलाई भट्काउनु छैन। सतो प्रधान बन्नु छ। अत्याचारलाई सहन गरेर बाबाबाट पुरा वर्षा लिनु छ। अत्याचारलाई सहन गरेर बाबाबाट पुरा वर्षा लिनु छ। वरदान छ, सोच्नु, बोल्नु र गर्नु। सोच्नु, बोल्नु र गर्नु तीनैलाई समान बनाउने। तीनैलाई समान बनाउने सर्वोत्तम पुरुषार्थी भव। सोच्नु, बोल्नु र गर्नु तीनैलाई समान बनाउने सर्वोत्तम पुरुषार्थी भव। विस्तार छ। सबै शिक्षाको सार हो। सबै शिक्षाको सार हो। कुनै पनि कर्म गर्दा, उड्दा, बस्दा, हिँड्दा, सुत्दा फरिस्तापन देखियोस्। बाबा उड्दा, बस्दा, हिँड्दा पनि बाबाले के भन्नु, शुद्ध फरिस्तापन देखियोस्।
हर कर्ममा अलौकिकता होस्, हर कर्ममा अलौकिकता होस्। कुनै पनि लौकिकता कर्म वा संस्कारमा नहोस्। कुनै पनि लौकिकता कर्म वा संस्कारमा नहोस्। सोच्नु, गर्नु, बोल्नु सबै समान होस्। सोच्नु, गर्नु, बोल्नु सबै समान होस्। यस्तो होइन, सोचेको त थिएँ, नगरौँ तर भयो। सोचेको त थिएँ, यो नगरौँ तर भयो। जब तीनै कार्य बाबा समान हुन्छ तब भनिन्छ श्रेष्ठ वा सर्वोत्तम पुरुषार्थी। जब तीनै कार्य बाबा समान हुन्छ तब भनिन्छ श्रेष्ठ वा सर्वोत्तम पुरुषार्थी। अच्छा स्लोगन छ, जिम्मेवारी लिनु अर्थात इकट्ठा आशीर्वादको अधिकारी बन्नु हो। जिम्मेवारी लिनु अर्थात इकट्ठा आशीर्वादको अधिकारी बन्नु हो। अच्छा, सार थियो बाबाले भन्नु छ, मिठे बच्चे, यादद्वारा आत्माको मैला निकाल्दै जाऊ। आत्मा बिल्कुलै पावन बनेपछि मात्र घर जान सक्छौ। प्रश्न थियो, यो अन्तिम जन्ममा बाबाको कुन निर्देशन पालन गर्दा नै बच्चाहरूको कल्याण छ? उत्तर छ, बाबा भन्नुहुन्छ, मिठे बच्चे, यो अन्तिम जन्ममा बाबासँग पुरा वर्षा ल्याऊ। बुद्धिलाई बाहिर नभट्काऊ। विषलाई छोडेर अमृत पिऊ। इस अन्तिम जन्ममा तिमीले 63 जन्मको आदत मिटाउनु छ। त्यसैले रात दिन मेहनत गरेर देही अभिमानी बना। अच्छा, ओम शान्ति।